नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल परिवार नियोजन संघ रुपन्देहीका शाखा प्रबन्धक मोहन बस्याल ज्यू यहाँलाई हार्दिक स्वागत छ नमस्कार आज हामी खासगरी चौथो राष्ट्रिय सुरक्षित गर्भपतन दिवस देशभरि मनाइएको छ र यसै सन्दर्भमा नेपालको गर्भपतनको अवस्था के छ सुरक्षित गर्भपतनका विषयमा आदि विषयमा शाखा प्रबन्धक मोहन बस्यालसँग कुराकानी गर्नेछौँ सुरुवात गरौँ नेपालमा अहिले यो गर्भपतनको अवस्था कस्तो छ भर्खरै हामीले चौथो राष्ट्रिय गर्भपतन दिवस पनि मनायौँ त्यसै सन्दर्भमा हामीले अहिलेसम्म तथ्याङ्कहरू सङ्कलन गर्दा नेपालमा वार्षिक 322,000 जना महिलाहरूले गर्भपतन सेवा लिएको पाइन्छ खास गरेर यो गर्भपतन सेवा नेपालमा कानुनी मान्यता प्राप्त भइसकेपछि यसको सेवाको पहुँचलाई विस्तार गर्ने क्रममा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालनमा छन् त्यही पनि नेपालमा भएका महिलाहरू जुन कुल जनसङ्ख्याको आधा भाग महिला भए पनि यो परिवार यो गर्भपतन सेवाको कानुनी उपलब्धता जम्मा 41% महिलालाई थाहा भएको अवस्था छ त्यसमा पनि ती 41% महिलामध्ये 48%लाई कानुनी रूपमा कहाँ गएर गर्भपतन गराउने हो भन्ने विषयमा मात्र थाहा छ अब यो हामीले सरसर्ती हेर्दा तथ्याङ्कले के देखाउँछ भने अझै पनि यो सेवाका बारेमा सुरक्षित गर्भपतन सेवाका बारेमा सूचना शिक्षाहरूको कमी भएको हामीले पाउँछौँ यो त देशको कुरा हो सँगसँगै यो 5 नम्बर प्रदेश र रुपन्देहीको अवस्था पनि के छ कतिले लिइरहेको छन् अवस्था र सरकारले खास गरी निःशुल्क रूपमा यो सुरक्षित गर्भपतन स्थान पनि तोकेको छ के छ अवस्था खुलाइदिनुहोस् न यो अब प्रदेश नम्बर 5 अन्तर्गत 11 जिल्ला रहेका छन् 11 जिल्लामध्ये करिब 239 नेपाल सरकारबाट सूचीकृत भएका गर्भपतन सेवाका लागि सुरक्षित केन्द्रहरू छन् हजुर अब सरस्वती कुरा गर्दाखेरि हामीले कुनै पनि महिलाले गर्भपतन सेवा लिन पर्यो भने यही 239 सेवा केन्द्रमा गएर जुन नेपाल सरकारले सूचीकृत गरिदिएको छ अथवा कानुनी रूपमा मान्यता दिएको संस्थाहरू छ त्यो सेवा केन्द्रमा गएर चाहिँ हामीले गर्भपतन सेवा लिनुपर्दछ अब रूपन्देहीको हकमा कुरा गर्दा हामीलाई जिल्ला जनस्वास्थ्य कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार करिब वर्षेनी 72-73 3700 लगभग हाराहारीमा चाहिँ गर्भपतन सेवा लिएको पाइन्छ यो 73-74 चाहिँ 3800 चाहिँ गर्भपतन सेवा लिएको पाइन्छ तर यो 3800 भन्नाले हामीले कसरी यसलाई लिनुपर्छ भने यो चाहिँ वैधानिक गर्भपतन मात्रै हो यो त्यो तथ्याङ्क चाहिँ जुन चाहिँ नेपाल सरकारले तोकिएको सेवा केन्द्रमा गएर लिएको सङ्ख्या मात्रै 3800 हो रूपन्देहीको हकमा 23 नेपाल सरकारले तोकेका स्वास्थ्य संस्थाहरूको डाटा यो हजुर 23 सूचीकृत स्वास्थ्य संस्थाहरूमा वैधानिक रूपमा चाहिँ नेपाल सरकारले तोकेको ठाउँमा लिएर सेवा लिएको तथ्याङ्क हो यो अब प्राइभेट स्तरमा अवैधानिक तरिकाले यो सँगसँगै यहाँले पनि जोड्नु होला यो प्राइभेट स्तरमा अवैधानिक तरिकाले गर्नेहरू पनि छ्याप्छ्याप्दै देखिन्छ छन् छन् अब यसलाई नियन्त्रण गर्नको लागि राज्यले के गर्दा उपयुक्त हुन्छ अथवा यो सँगसँगै यो असुरक्षित रूपमा गर्दा कतिपय अवस्थामा आमा र बच्चा दुवैको आमाको प्राय आमाकोलाई पनि विभिन्न प्रकारका जोखिमहरू भेटिएका छन् कतिपय अवस्थामा ज्यानै जाने घटनाहरू पनि बेला बेलामा आउँछन् यो राज्यले के गर्नु पर्ला अब यो असुरक्षित ठाउँमा गएर अवैधानिक तरिकाले जुन सेवाहरू लिने गरिएको छ त्यो अब एक त कानुनमा पनि दण्डनीय छ त्यो चाहिँ काम गर्ने गराउने गर्भपतन सेवा लिने र दिने दुवैलाई चाहिँ कानुनमा सजाय तोकिएको छ तर विडम्बना के छ भने हामीले त्यो सजाय पाए भनेर सुन्न देख्न चाहिँ कम पाइएको छ एकातिर त्यो छ भने अर्कोतिर असुरक्षित गर्भपतनका कारणले तपाईँको मातृ मृत्युदर 7% भएको छ जति पनि आमाहरूको मृत्यु हुन्छ त्यसको कारण प्रमुख 4 कारणमध्ये 1 कारण चाहिँ असुरक्षित गर्भपतन हो भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ त्यसकारण चाहिँ हामीले त्यो तथ्याङ्कलाई आधार मान्यो भने असुरक्षित गर्भपतन अझै पनि हुने गरेको त्यसले चाहिँ तथ्यले साबित गर्छ यो गर्भपतन कानुनी रूपमा सुरक्षित भनिएर भने सरकारले भनेको छ यो गराउने अवस्था चाहिँ कस्तो कस्तो अवस्थालाई मानेको छ
नेपाल सरकारले मुलुकीयनमा चाहिँ हुन त अहिले यो संशोधन पनि भइसक्यो तर विद्यमान कानुनमा के छ भन्दाखेरि गर्भपतन गर्न पाइने अवस्थाहरू भनेर तोकिदिएको छ र नपाइने अवस्थाहरू भनेर पनि तोकिदिएको छ पाइने अवस्थामा तीनटा अवस्थाहरू उल्लेख छ जसमा 12 हप्तासम्मको गर्भ कुनै पनि कारणले रहे पनि महिलाले आफ्नो स्वीकृतिमा चाहिँ पतन गराउन सक्छ भनेको श्रीमानको सहमति बिना अ 16 वर्ष सम्मकालाई संरक्षकको आवश्यकता पर्छ भनिन्छ अब वयस्क 18 वर्ष पुगिसकेकालाई चाहिँ त्यो संरक्षक पनि आवश्यकता पर्दैन महिलाले चाहिँ आफ्नो निर्णय आफै गर्न सक्छिन् भनेपछि यो जोखिम भयो त महिलाले गर्भपतन चाहिँ आफै गर्न थाले हो भने त कुनै अब संरक्षक बिना कुनै चाहिँ उसको श्रीमान बिना भने त यो त अस्थायी साधनको रूपमा पनि यो वृद्धि हुने भयो अनि यसरी हामीले यो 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 जुन नेपाल सरकारले जुन कानुनमा तोकिदिएको यो मापदण्ड छ यसलाई चाहिँ हामीले सरल रूपमा लियो भने एकले विकृति आउला जस्तो देखिन्छ तर खास यो यो चाहिँ विशेष अवस्थामा कानुनले छुट दिएको हो कि जस्तो तपाईँको के के अवस्थामा कानुनले नेपाल विद्यमान कानुनले चाहिँ गर्भपतन गर्नलाई छुट दिएको छ अब मैले अघि नै उल्लेख गरेँ 12 हप्तासम्मको चाहिँ कुनै पनि कन्डिसनल छैन यसमा चाहिँ जसले पनि नेपाल सरकारले तोकेको सेवा केन्द्रमा गएर गर्भपतन लिन सक्छिन् अर्को चाहिँ 18 हप्तासम्मको पनि कानुनमा छुट छ त्यो 18 हप्तासम्म भनेको आम महिलालाई होइन यो कस्तो भन्दाखेरि बलात्कारबाट हार नाता करणीबाट गर्भ रहन गयो भने त्यस्तो चाहिँ 18 हप्तासम्मको चाहिँ सुरक्षित गर्भपतन गर्न सेवा लिन पाइन्छ अर्को एउटा के छ भने यो गर्भमा रहेको भ्रूणको कारणले बच्चाको कारणले आमाको ज्यान जान सक्ने भयो खतरा भयो र अर्को जन्मिने बच्चा पछि चाहिँ शारीरिक रूपमा अशक्त विकलाङ्ग जन्मिने भयो सुस्त मनस्थितिको जन्मिने भयो भनेर चिकित्सकले प्रमाणित गरिदियो भने जुनसुकै बेला पनि गर्भपतन गराउन कानुनले छुट दिएको छ भनेको 18 हप्तासम्म 12 हप्ता 12 हप्ता सहज रूपमा सामान्य अवस्था भयो 18 हप्तासम्म हार्न त क्रणी हजुर अथवा अन्य जोखिमका कारणले भएकालाई कानुनले सुरक्षित दियो यसले स्वास्थ्यमा पार्ने असर चाहिँ के हुनसक्छ स्वास्थ्यमा अब यस्तो के छ भन्दाखेरि गर्भपतन सेवा लिँदाखेरि स्वास्थ्यमा असर पर्दैन भनेर भन्न चाहिँ सकिँदैन अवसर त पर्छ नै तर हामीले लिने सेवा चाहिँ कतिको भरपर्दो हो कतिको गुणस्तरीय हो त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र कम जोखिम महिलालाई कसरी पर्छ भन्दा नेपाल सरकारले तोकिएको स्वास्थ्य केन्द्रहरूमा गयो भने त्यहाँ तालिम प्राप्त चिकित्सक स्वास्थ्यकर्मीहरू हुन्छन् तालिम प्राप्त पूर्वाधारहरू हुन्छ त्यहाँ तोकिएको मापदण्ड पुरा गरेका पूर्वाधारहरू हुन्छन् त्यो ठाउँमा जाँदाखेरि महिलाको स्वास्थ्यमा कमसेकम असर पर्छ भन्ने मान्यता हो यो गर्भपतन दुई तर प्रकारले गरिन्छ हजुर सुई र औषधि औषधिको प्रयोगबाट यसमध्ये सुरक्षित चाहिँ सुरक्षित भनेको स्वास्थ्यको लागि सुरक्षित चाहिँ कुन अब यसमा विधिमा चाहिँ जुन दुई प्रकारको विधि छ एउटा औषधिको प्रयोगबाट गरिन्छ यो औषधिको प्रयोगबाट गरिने गर्भपतनको अवधि नौ हप्तासम्मको मात्रैलाई गर्न सकिन्छ नौ हप्तासम्मको गर्भ छ भने हामीले औषधिको प्रयोग गर्न सक्छौँ र नौ हप्ता कटिसकेको अनि 12 हप्तासम्मको चाहिँ हामीले फेरि यो सामान्य औजारहरू प्रयोग गरेर चाहिँ गर्न सकिन्छ त्यसमा कुनै पनि विद्युतीय औजारहरू प्रयोग हुँदैनन् अब सिरिन्जहरू नरम खालका उसबाट पाइपहरूबाट गरिन्छ अब स्वास्थ्यको हिसाबले गर्दाखेरि औषधि खानुभन्दा औजारबाटै गरेको गर्भपतनलाई सुरक्षित मानिन्छ यो 18 हप्तासम्म पनि त्यही औजारै हो त्यही औजारबाट हुन्छ खास गरी अब यो पछिल्लो समयमा एउटा ट्रेन्ड चाहिँ के देखिन्छ भने अघि पनि अलिअलि कुरा त आयो यो सुरक्षित गर्भपतन गराउने नाममा पटक पटक एभर्सन हुने भनेको अस्थायी साधन परिवार नियोजनका अस्थायी साधन अन्य प्रयोग नगर्ने र पटक पटक एभर्सन गराउने अस्थायी साधनको रूपमा यो गर्भपतनलाई अहिले प्रयोग भएको पनि बेला बेलामा आइन्छ यो किन हुन्छ र यसलाई रोकथाम गर्नको लागि के गर्न सकिन्छ अब यो भएकै कुरा हो हामीले बजारमा गाउँमा समाजमा सुन्ने पनि गरेका छौँ अब गर्भपतन सेवा सुरु भइसकेपछि यसले चाहिँ विकृति ल्यायो भन्ने कुराहरू पनि सुनिन्छ अथवा मानिसहरूले महिलाले यसलाई चाहिँ पर्यावरणको साधनको रूपमा प्रयोग गर्न थाले भन्ने कुराहरू पनि सुनिन्छ विशेष गरेर म के भन्छु भने हामीले अझै गर्भपतन सेवा जुन नेपाल सरकारले मान्यता प्राप्त गरिसकेपछि त्यसको महत्त्वको बारेमा अझै बुझाउन नसकेको म ठान्छु म किन भन्दाखेरि हामीले गर्भपतन गराउने कुनै रहर र बाध्यताले होइन रहरले होइन
यो एकदम नितान्त बाध्यतामा महिला बाध्यतामा परिसकेपछि गल्ती भइसकेपछि त्यसलाई एक्चुअली सच्याउनु पर्छ मौका दिनुपर्छ भन्ने हिसाबमा नेपाल सरकारले गर्भपतनको प्रावधान गरिदियो तर हाम्रो बुझाइ के हो भने गर्भ रहनका लागि जुन सुरक्षित यौन व्यवहारहरू गर्नुपर्ने थियो त्यो नगरेर एकैचोटि चाहिँ योजना नभएको रहिरह्यो भने पनि त के भयो एबर्सन गर्न योजना बिनाको चाहिँ शारीरिक सम्पर्क यसलाई हामी यसरी बुझ्न सक्छौँ कि बिना योजनाको चाहिँ यौन सम्पर्क असुरक्षित तरिकाले गर्ने त्यसपछि गर्भ रहिहाल्यो भने गर्भपतन सेवा लिन जाने यस किसिमको ट्रेन्डहरू हामीले समाजमा पाउँछौँ तर हुनुपर्ने के थियो भने योजनासहितको चाहिँ यौन सम्पर्क हुनुपर्ने थियो त्यो योजनासहितको यौन सम्पर्क भनेको परिवार नियन्त्रण साधनहरूको प्रयोग म अब यौन सम्पर्क गर्न गइरहेको छु म चाहिँ अनिश्चित गर्भ मैले राख्न हुँदैन भन्ने किसिमको बुझाइको कमी हो खास गरेर त्यसले चाहिँ हामीले के गर्नु अझै जरुरी छ भन्दाखेरि परिवार नियोजन सेवालाई चाहिँ अझै बढाउनु पर्ने समुदाय स्तरमा लैजानु पर्ने हामीले परिवार नियोजनको साधनहरू उचित प्रयोग गर्यो भने गर्भपतन सेवा लिनै पर्दैन अनि हामीले असुरक्षित सुरक्षित भनेर फेरि चर्चा गर्नु पनि पर्दैन जब गर्भपतन सेवा हामीलाई आवश्यक छैन भने हामीले सुरक्षित गर्ने कि असुरक्षित गर्ने भने त छलफलै गर्नु परेन त्यसकारण म के भन्छु भने गर्भपतन सेवा यो एकदमै बाध्यात्मक परिस्थिति हो महिलाले जीवनमा कहिले पनि लिनु हुँदैन यो सेवा चाहिँ लिनै परे एकचोटि जीवनभरिमा एकचोटि लिने त्यसपछि पुनः परिवार नियोजनको साधनमा फर्किनुपर्छ नियमित साधनमा फर्किनुपर्छ यो सँगसँगै यो सेवाको कुरा गरियो जस्तै प्रदेश नम्बर यो प्रदेशमा पनि 200 बढी भएको कुरा रूपन्देहीमा पनि 23 यो सेवा केन्द्रहरू छन् यहाँ सरकारले निशुल्क हो गराउनु पर्ने के छ अवस्था यो सबै सूचीकृत स्वास्थ्य संस्थाहरू जुन छन् तीमध्ये सरकारी निकायहरू जो सेवा प्रदायक छन् गर्भपतनका सरकारले चाहिँ 2073 सालमा गर्भपतन सेवालाई चाहिँ निशुल्क सेवा भनेर चाहिँ घोषणा गर्यो त्यसपछि लगतै 73-74 बजेटपछि यसलाई चाहिँ लागू भएको छ तर निजी स्तरमा चाहिँ अझै पनि शुल्क लिने गरिएको छ सामान्यत निजी यो स्वास्थ्य सूचीकृत संस्थाहरूमा कतिसम्म लिने गरेको अवस्था छ अब सामान्यतया अब 2000 छेउछाउमा लिने गरेका छन् तर हामीले नेपाल परिवार नियोजन सङ्घले चाहिँ औषधिबाट गर्ने गर्भपतन सेवालाई 700 लिएका छौँ हजुर र चाहिँ औजारको प्रयोग गर्ने जुन 12 हप्तासम्मको छ त्यसलाई चाहिँ 1200 चाहिँ हामीले सम्पूर्ण सेवा चाहिँ दिन्छौँ यो सँगसँगै यो यहाँहरूको प्रावधान अलि फरक हो कि अथवा आम मान्छेहरूले नबुझिरह कि यो सरकारले सूचीकृत गरेकामा भन्दा पनि बाहिर महँगो रेट तिरेर अत्यधिक धेरै महँगो यहाँहरूले अघि 2000 कुरा गर्नुभयो त्योभन्दा पनि धेरै महँगो रेटतिर बाहिर बजारमा जाने अवस्था छ यो चाहिँ किन यस्तो भएको यो उनीहरूले चाहिँ तपाईँहरूसँग विभिन्न क्वेसन गर्छन् अथवा के हुन्छ भन्ने उनीहरूको त्रास हो कि अथवा तपाईँहरूको सेवामा उनीहरू भरपूर विश्वास नगरेको कि अथवा उनीहरूले गलत बुझेको के हो यो मैले सुरुमा नै एउटा तथ्याङ्क यहाँलाई मैले सेयर गरेको थिएँ 48% गर्भपतनको बारेमा थाहा छ र त्यसमध्ये 41% सेवा केन्द्रको बारेमा थाहा छ जुन चाहिँ नेपाल सरकारले वैधानिक रूपमा तोकिएको छ अब त्यसै पनि त्यो 41% भनेको न्यून प्रतिशत हो अब हामीले के बुझ्न सक्छौँ भने एक नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरूको बारेमा सूचनाहरू प्रभाव गर्न नसकेको एउटा अवस्था हो यो यस्तो प्रावधान छ है यहाँ गएपछि निशुल्क रूपमा पाइन्छ सेवा भन्ने चाहिँ बुझाउन अझै पनि सकिएको छैन अर्को चाहिँ के छ भन्दाखेरि अब निजीहरूले चाहिँ आफू खुसी शुल्कहरू निर्धारण गर्ने गरेको पाइन्छ उनीहरूले चाहिँ अब मेरो गुणस्तर राम्रो छ भन्लान् अथवा के भन्लान् तर जुन तालिम प्राप्त सूचीकृत सेवा केन्द्रहरूले प्रयोग गर्ने विधिहरू चाहिँ सरकारीमा गए पनि त्यही हो निजीमा गए पनि त्यही हो एउटै मापदण्डहरू प्रयोग गर्छ प्रक्रियाहरू एउटै हो तर हाम्रो बुझाइ कस्तो छ भने सरकारीमा गयो भने अलि त्यो मापदण्डहरू चाहिँ कमी हुन्छ गुणस्तर कम हुन्छ निजीमा गयो भने राम्रो हुन्छ अथवा चाहिँ अर्को बुझाइ के छ भने गोपनीयताको कुराहरू पनि सेवाग्राहीले महिलाहरूले गर्ने गरेको पाइन्छ सरकारीमा जाने हो भने त्यहाँ सबैले चिन्छन् थाहा पाउँछन् यो कुरा लिक हुन्छ भन्ने चाहिँ एउटा त्यो धारणा निजीमा गयो भने गोप्य हुन्छ गोप्य तरिकाले गरिन्छ भन्ने एउटा गलत यो चाहिँ एकदम सरासर गलत हो नेपाल सरकारले सूचीकृत गर्दा संस्थालाई एउटा चाहिँ मापदण्ड तैँले चाहिँ पुरा गर्नै पर्छ भनेर प्रतिबद्ध जाहेर गराएको हुन्छ त्यो बुदा भनेकै गोपनीयता हो
चाहे सरकारी होस् गोपनीयता को हक उनीहरुको सुरक्षित रहन्छ सुरक्षित रहन्छ सरकारी कार्यालयमा झनै सुरक्षित रहन्छ भन्छु म हजुर हैन किनभने त्यहाँ सूचना अधिकारीहरु हुन्छन् तिनले बाहेक त सूचना कसैले पनि लीक गर्न पाउँदैन नामहरु देखि लिएर व्यक्तिगत फाइलहरु मेरो विचारमा चाहिँ सरकारी कार्यालयमै त्यो चाहिँ गोपनीयता अझै राम्रोसित कायम गरिएको हुन्छ भन्ने लाग्छ अब यहाँको यो नेपाल परिवर्तन संघ ग्रुपन्देश शाखा ले पछिल्लो समयमा महिलाहरुको पाठेघरको हजुर क्यान्सरको पनि परीक्षण सुरु गरेको छ खासगरी यो रुपन्देही जस्तो अथवा यहाँको सेवा प्रदाय संस्थामा यो पाठेघरको क्यान्सरको समस्या कस्तो रहेछ अब यो नेपाल परिवर्तन संघले विशेष गरेर सुरुदेखि आफ्नो स्थापना कालदेखि महिलाको प्रजनन स्वास्थ्यमा काम गर्दै आएको संस्था हो र हामीले अहिले चाहिँ एउटा के कामको थालनी गरेछ गत वर्षदेखि भन्दा यो महिलाको पाठेघरको मुखको क्यान्सर परीक्षण चाहिँ विधि चाहिँ हामीले सुरु गरेका छौँ पहिला हामीले यो प्याप स्मेयर भन्ने सुन्नमा आएको थियो जुन चाहिँ पाठेघरको भित्ता खौरिएर कुनै ल्याबमा पठाउनु पर्थ्यो अनि त्यसको टेस्टको चाहिँ दुई तिन दिनपछि रिपोर्ट आउँथ्यो र बल्ल थाहा पाउँथ्यो महिलाहरूले भनी अहिले यो हामीले भिआइए प्रविधि चाहिँ अप्नाएका छौँ जसलाई हामी भिजुअल्ली इन्सपेक्सन बा एसिटिक एसिड भनिन्छ यसलाई चाहिँ यो प्रविधिमा कस्तो छ भने महिलाहरू सेवा केन्द्रमा आइसकेपछि तत्कालै चाहिँ 15-20 मिनटमै पाठेघरको मुखको चाहिँ क्यान्सर हुनसक्ने सम्भावना छ कि छैन क्यान्सर भइसकेको छ कि छैन भनेर तत्कालै हामी रिपोर्ट दिन सक्छौँ यो चाहिँ निकै प्रभावकारी पनि भएको छ र हाम्रो भनेको महिलाहरूले कुनै लक्षण देखेर यहाँहरूकोमा आउने हो कि होइन होइन सामान्य चाहिँ कस्तो छ भने प्रजनन उमेरका महिलाहरू विशेष गरेर कति उमेरदेखि कति उमेरसम्म खुलाइदिनु हामीले फोकस चाहिँ कति उमेरको गर्छौँ भने 30 वर्षभन्दा माथि 50 वर्षसम्मका महिलाहरूलाई चाहिँ जसले पनि हेर्दा हामी स्वस्थ देखिए पनि हामीले चाहिँ पाठेघरको मुखको क्यान्सर जाँच्न सक्छौँ एउटा फाइदा के पनि छ भने यो प्रविधिमा अहिले हामीले आज जचायौँ भने भोलि 8-10 वर्षपछि हुने पाठेघरको क्यान्सर पनि अहिले नै थाहा हुन्छ यो प्रविधिबाट ए भनेको 8-10 वर्षपछि तिमीमा पाठेघरको क्यान्सर हुने सम्भावना छ सम्भावना छ भने अहिले नै थाहा हुन्छ र त्यसको उपचार पनि हामी गर्न सक्छौँ अहिले क्रायोथेरापी भन्ने छ जुन हामीले सेवा सुरुसो गरिसकेका छौँ ज जसलाई हामीले भिआइए परीक्षण गर्छौँ पाठेघरको मुखको क्यान्सर परीक्षण गर्छौँ यदि उहाँहरूलाई क्यान्सर देखियो अथवा क्यान्सर देखिने सम्भावना त्यो देखियो भने त्यसको चाहिँ उपचार पनि हामी गर्छौँ अहिले त्यो उपचार पनि सर्वसुलभ रूपमा पाइन्छ र अहिले हामी सर्वसुलभ भन्नुभयो तर सामान्य त कति खर्च लाग्दो रहेछ कति समय लाग्दो रहेछ खुलाइदिनुहोस् न यस्तो छ यो भिआइए परीक्षण चाहिँ हामीले सेवा केन्द्रमा गरेर लिँदाखेरि मात्र रु 100 चाहिँ हामीले दिने गरेका छौँ र हामीले यसको शिविर पनि सञ्चालन गर्दै आइरहेका छौँ स्थानीय निकायहरूसित समन्वय गरेर निःशुल्क रूपमा चाहिँ हामीले शिविरहरू सञ्चालन पनि गर्दै आएका छौँ अब आगामी दिनमा पनि हामी त्यो निरन्तरता दिन्छौँ र जसलाई पाठेघरको मुखको क्यान्सर देखिने सम्भावना देखियो जसलाई क्रायोथेरापी सर्भिस चाहिन्छ उहाँहरू हाम्रो बुटवलको हाट बजारमा भएको सेवा केन्द्रमा आउनुपर्छ र त्यो चाहिँ एकचोटिको 400 रुपियाँ चार भिजिट गर्नुपर्ने हुन्छ सामान्यतया चार पटक आउनुपर्ने हुन्छ र एकपटक आउँदा चाहिँ 400 रुपियाँ मात्रै हामीले चाहिँ सेवा शुल्क लिने गरेका छौँ यसमा अलि खास गरी कस्तो खालको महिलाहरू कुन उमेर समूहका अथवा अन्य कस्तो ग्रामीण सहरिया कस्तो खालको महिलाहरूमा अलिक बढी यो चाहिँ देखिएको पाइएको छ जस्तो यो तपाईँको जिज्ञासा अलिक के छ भन्दाखेरि चर्चा गर्नुपर्दाखेरि क्यान्सर पाठेघरको क्यान्सरले मेरो विचारमा हामीले जुन सेवाहरू प्रदान गरेका छौँ त्यो तथ्याङ्कलाई केलाएर हेर्दा चाहिँ यसमा चाहिँ धनी गरिब अथवा चाहिँ भनौँ न यो हामीले विशेष गरेर 30-50 वर्षसम्मको लागि परीक्षण गरिरहेका छौँ अहिले र तीमध्ये पनि पढे लेखेका अथवा नलेखेका भन्दा पनि यो सरसफाइमा ध्यान नदिनेहरू विशेष गरेर आफ्नो गुप्ताङ्गको सरसफाइमा ध्यान नदिनेहरू अथवा चुरोटहरू धुम्रपानहरू सुर्तिजन्य पदार्थहरू प्रयोग गर्नेहरूका लागि चाहिँ हामीले बढी चाहिँ त्यो भेटाइएको छ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने नेपाल सरकारले गर्भपतन सेवालाई चाहिँ यो परिवारको साधनको रूपमा प्रयोग गर्नका लागि सूचीकृत गरिदिएको होइन यो चाहिँ कुनै पनि महिला एउटा बाध्यतामा परिन् अथवा गाँठो पर्यो अब फुकाउने कसरी भन्नेमा एउटा चाहिँ अप्सन मात्रै सरकारले चाहिँ दिएको हो त्यो अप्सन हामीले सधैँ प्रयोग गरिरहनु हुँदैन
गाठो सधैं पार्ने फुकाउने गरिरहनु हुँदैन. एकचोटि गाठो परेकोलाई फुकाइसकेपछि फेरि गाठो पर्न नदिनलाई के गर्ने भन्दा परिवार नियन्त्रणका साधनहरू को नियमित प्रयोग गर्ने, योजना बनाएर यौन सम्पर्कहरू गर्ने, सुरक्षित यौन व्यवहारहरू गर्ने, त्यसले गर्दा गर्भपतन गराउनु पर्ने अवस्था आउँदैन र हामीले चाहिँ असुरक्षित गर्भपतन सेवा लिनु पनि पर्दैन एउटा कुरा. अर्को कुरा के छ भने समयमा नै सेवा केन्द्रमा गयो भने प्रजनन स्वास्थ्य सम्बन्धी हरेक किसिमका समस्याहरूको समाधान हामी बेलैमा गर्न सक्छौँ. तर मुख्य कुरा के हो भने समय बितिसकेपछि सेवा केन्द्रमा जानुभन्दा समयमै सेवा केन्द्रमा पुग्नुभयो भने हामीलाई भविष्यमा आउने प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू कम पर्छ भन्ने एउटा म सबैलाई आफ्नो भनाइ राख्न चाहन्छु. हस्, धेरै धेरै धन्यवाद. नेपाल पर्यावरण जनसङ्घ रूपन्देहीका प्रबन्धक मोहन बस्याल सँगसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु. नमस्कार.